आज नयाँ वर्षको पहिलो दिन। प्रारम्भमा म बितेको वर्षमा यदि मेरो बोली, व्यवहार वा अनजानमा गरिएका कुनै पनि कामबाट यहाँहरूको चित्त दुखाएको छु, यहाँहरूको मन दुखाएको छु भने म हृदयको गहिराइबाट, अन्तरआत्माबाट माफी चाहन्छु। र साथै नयाँ वर्ष 2083 हामी सबैको नयाँ आशा बनोस्, नयाँ भरोसा बनोस्। मनका तिक्तताहरू घटुन्, मनका सम्बन्धहरू बढुन्, मनका दूरीहरू घटुन्, सम्बन्ध अझ प्रगाढ र बलियो बनोस्। किनकि 2 दिनको यो मरिजाने जिन्दगीमा सम्बन्धहरू बढुन् तर नघटुन् भन्ने चाहन्छु। र अन्तमा यहाँहरू सम्पूर्ण प्रियजन, आफन्तजन तथा आत्मीय मनको सुख, शान्ति, सुस्वास्थ्य, दीर्घायु तथा उत्तर प्रगतिको कामना गर्दै नयाँ वर्ष 2083 को हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। धन्यवाद।